नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरी का साथमा रमेश। सुरुमा मुख्य समाचार हेडलाइन्स। माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्धारित समयमा नै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको ओलीको भनाइ, ढिलासुस्ती गरे तत्काल कारबाही गर्ने चेतावनी। नेपालको आर्थिक वृद्धि दर सन् 2018 5% भन्दा कम हुने, एडिबीको प्रक्षेपण मूल्य वृद्धि 5.5% हुने। 200 यात्रु सवार सैन्य विमान अल्जेरियामा दुर्घटनाग्रस्त, कम्तीमा 100 जनाको मृत्यु। र डिपिएल क्रिकेटको दोस्रो क्वालिफायर म्याच वर्षाका कारण अवरुद्ध, भोलि पुनः खेलाइने। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको 2 दिने चौथो शिखर सम्मेलन आज काठमाडौँमा सुरु भएको छ। बदलिँदो स्वास्थ्य प्रणालीमा अनुसन्धानको आवश्यकता रहेको भन्दै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सम्मेलनको आयोजना गरेको हो। सम्मेलनको उद्घाटन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री पद्मा अर्यालले परिषदलाई प्रादेशिक रूपमा विस्तार गर्ने तयारी भइरहेको बताउनुभयो। राज्यमन्त्री अर्यालले परिषदको अनुसन्धानलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रका प्रभावहीन योजनालाई स्थगन गर्दै अघि बढ्ने बताउँदै उहाँले यसमा गरिएका लगानी सदुपयोग गर्न स्वास्थ्य अधिकारीलाई आग्रह गर्नुभयो। परिषदका कार्यकारी अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले सम्मेलनबाट प्राप्त हुने सुझावका आधारमा नीति निर्माण गर्न पहल गर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ सुशील नाथ प्याकुरेलले स्वास्थ्य क्षेत्रमा आउने बजेट अपर्याप्त हुने गरेको गुनासो गर्नुभयो। प्रादेशिक स्तरमा देखिएका स्वास्थ्य क्षेत्रमा कठिनाइको समाधानका लागि अहिलेबाटै अध्ययन थाल्नुपर्ने उहाँको भनाइ छ। सम्मेलनमा नसनी रोग, पोषण र खाद्य सुरक्षा, प्रजनन, लैङ्गिक र मातृ स्वास्थ्य लगायत 8 विषयमाथि प्रस्तुत हुने कार्यपत्रमा छलफल हुनेछ। 1000 बढी विज्ञको सहभागिता रहेको सम्मेलनमा विभिन्न 65 अनुसन्धानबारे प्रस्तुति रहने परिषदले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजधानीमा प्रारम्भिक बाल विकास सम्बन्धी सम्मेलनको आयोजना गर्ने भएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै आगामी जेठ 22 गतेदेखि 3 दिने प्रारम्भिक बाल विकास सम्बन्धी सम्मेलनको आयोजना गर्न लागेको जानकारी दिएको हो। सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रारम्भिक बाल विकासमा नयाँ अनुसन्धान र प्रयोगबारे ज्ञान आदान प्रदान गरिने मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। स्वास्थ्य तथा पोषण उत्तरदायी हेरचाह प्रदान प्रारम्भिक सिकाइ सुरक्षा सम्मेलनको मुख्य विषयवस्तु हुने जनाइएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले जिल्ला जनस्वास्थ्य कार्यालयको समयावधि थप्ने तयारी गरेको छ। जनस्वास्थ्य कार्यालय खारेज हुने निर्णयमा पुनर्विचार गर्दै सरकारले असार मसन्तसम्म थप गर्ने निर्णय गरेको थियो। मुलुक संहितामा गएसँगै जिल्ला जनस्वास्थ्य कार्यालयलाई स्थानीय तह मार्फत रहने यसअघिको निर्णय स्थगन गर्दै मन्त्रालयले समय थप गर्न लागेको हो। स्वास्थ्यका 60% कार्यक्रम स्थानीय तहमा गए पनि 40% कार्यक्रम अझै पनि जनस्वास्थ्य कार्यालयले हेर्नुपर्ने भएकाले समय थप गर्न लागेको हो। यसअघिको निर्णय हाल स्थगित गरी जिल्ला जनस्वास्थ्य कार्यालयको समय आगामी असार मसन्तसम्मका लागि थप्ने प्रस्ताव मन्त्री परिषदमा लैजान लगिएको योजना महाशाखा प्रमुख तथा प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय तहमा जनशक्तिको अभाव तथा जनप्रतिनिधिलाई कार्यक्रमबारे पर्याप्त जानकारी नभएको अवस्थामा जनस्वास्थ्य कार्यालयको समय नबढाए स्वास्थ्यका कार्यक्रम असर पुग्ने मन्त्रालयले जनाएको छ। खोप, मातृ शिशु, परिवार नियोजन लगायतका सेवाहरू जनस्वास्थ्य कार्यालयले प्रदान गर्दै आएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले तत्काल खारेज गर्दा खोप, मातृ शिशु, प्रजनन तथा पोषण लगायतका कार्यक्रम प्रभावित हुने भन्दै समय थप गर्न लागिएको श्रेष्ठको भनाइ छ। रुकुम पश्चिममा कक्षा 1-10 सबै विद्यार्थीले भर्ना अभियानकै क्रममा पाठ्य पुस्तक नपाउने भएका छन्। भर्ना अभियान सुरु हुन केही दिन मात्र बाँकी छँदा पनि जिल्लाका लागि आवश्यक पाठ्य पुस्तक पुगेका छैनन्। जिल्लाभित्रका केही पुस्तक पसलले मात्रै थोरै पाठ्य पुस्तक ल्याएर बिक्री वितरण गरे पनि त्यो अपोग हुने व्यवसायीहरूले बताएका छन्। जिल्लाका कुनै पनि पुस्तक पसलले एकदेखि पाँच कक्षाको एउटा पाठ्य पुस्तक ल्याएका छैनन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको बिरगन शाखाले 1-5 पाठ्यपुस्तक नदिएको व्यवसायीहरूले बताएका छन्। जिल्लामा आएका 6-10 कक्षासम्मका पाठ्यपुस्तक पनि निकै न्यून सङ्ख्यामा आएका छन्। मुसिकोट नगरपालिका 1 खलङ्गा बजारको समीक्षा पुस्तक पसलका सञ्चालक कृष्णबहादुर ओलीले कक्षा 1-5 एउटा पुस्तक पनि नआएको बताउनुभयो। जिल्लामा रहेका 5 स्थानीय तहमध्ये 8-20 नगरपालिकाका बाहेक अन्य स्थानीय तहले पाठ्यपुस्तक खरिदका लागि रकम निकासा गरेका छैनन्। हवस् त, हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीको साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।